ल्याग भइदिरह हेरिराखौँ अब को प्लेन अहिले देखाएको थिएन क्लानहरू हेर्नु अब 8848 ड्रागन टियु ट्रस्ट युनिटी हाइपिङ भेनम गोर्खा राइफल आइएम रसर घन्टा रसर वाइसो सिरियस मोन्स्टर TR4 PNG नेप माफिया अबे मतलब नेप माफिया आफ्नो टिमदेखि अलग भइदिएको मतलब आफ्नो स्लटदेखि लास्ट मोमेन्टमा छुट्टे जस्तो लाग्यो मलाई नेप लास्ट एउटा स्क्वाड प्लेन पाथ हेरौँ भनेपछि अब फ्याक्ट्रीदेखि 20टा अब हेरौँ को कहाँ झर्ने छ कसको ड्रप लोकेसन कुन हुनेछ हेरौँ अब मोन्स्टर भेनम सुरुमै आई थिंक भेनम विल गो फर भिलेज मोन्स्टर रेंज TU I think absolutely you will go for stadium, they will go stadium. PNG you will PNG and 8848 फ्याक्ट्री कोही हैन यहाँ यिनी दुईटाको थर्डिलमा दरो फाइट हुन्छ जस्तो छ दुईटाको ड्रप थर्डिल अब हेरौँ ओ नो ड्रागन र वुल्फ HP क्लान सेन्ट्रल रोड दे 8848 भर्सेस PNG हाम्रो फर्स्ट फाइट देख्न सकिन्छ कि के हो यहाँ टप 14 टीम माफिया ओपीले यहाँ एउटा फर्स्ट फ्रैग निकाल्दै ओहो यस्तो ठाउँमा को झर्छ यहाँ चाहिँ ड्रागन छ आइएम छ TR4 छ तीनटा क्लान कोलिजन हुँदै अनि रसर पनि छ ओ भाइ नेपले म्याक्स ओपीलाई नकडाउन गर्दै कार्नेन्डरको शट बक्की घुमाउँदै यहाँ ओ हो नक यहाँ नक आई थिंक रसस भर्सेस ड्रागन पनि हुन्छ होला ड्रागनको एउटा पिजी प्रिस र नक र जोकर सर अलरेडी फिनिश आइएम चर्चित पनि नक हुँदै यहाँ TR4 कोबाट TR4 मोक जुनियरले एउटा नक अब 8848 पनि 5 हुँदै 8848 भर्सेस PNG नेड हान्दै PNG लाई विल दिस यो के फुट्ला र अब फुट्न सकेन यो नेड अब आई थिंक 8848 खुकुरी विल रस माथि रस गर्नु त नला खै अब हेरौँ माथि एउटा त नक थियो के अब नो अबे थ्री वर्सेस 4 को सिचुएसन छ यहाँ नहीं 4 वर्सेस 4 के हाइपिङले यहाँ थर्ड पार्टी हान्दै हाइपिङ आई थिंक हाइपिङ कर्मा स्पॉट ओपी किल बाय हाइपिङ कर्मा पानी नक त हुँदैन अब सीधे डाइरेक्ट फिनिश हो सुबह सर पनि स्पिड दिँदै यहाँ एचपी सुबह अब हेरौँ फाइट कता पर्यो फ्याक्ट्री विलेज पूरा खाली है TU will take the drop भेनम स्क्वाड पायलट प्लाजा
आइएम ओल्ड प्लुमन्डरी वाइसो सिरियस क्यानियन रसर एन्ड ड्रागनको फाइट हुने सम्भावना छ यहाँ। अब टिआर फोरको एउटै प्लेयर यता थर्डीको पछाडि पिएनजीलाई पछाडि ब्याकस्टेप हान्न सक्ला नि त। नहीं 4 जाने छ तर आई थिंक दे विल टेक रोटेसन। अब कताबाट जान्छ हेरौँ। जेआर ललितले टिआर फोरको एउटा डाउन गरिदिए। जेआर को खातामा 2 किल्स छ। अब अहिले त कन फाइट कता हुँदैछ। अब यो लेफ्टको मतलब म्यापको लेफ्ट बटम साइडमा सिर्फ एउटा मोस्टर क्लान छ, अरू सबै खाली छ। यति सबै राइट टप कर्नर एन्ड राइट ह्यान्ड साइडतिर छन्। टी विल टेक द ड्रप एन्ड ड्रपमा के छ लुटिसक्यो त ड्रप। अर्को ड्रप पनि टियुले अपार्टमेन्ट होल्ड गरिदियो। अर्को ड्रप खसिसक्यो। अब अर्को ड्रपमा चाहिँ के छ आरपीजी विथ लेभल 3 गियर्स एन्ड M416 ट्याक्टिकल स्टक। अब फाइटहरु कहाँ हुन्छ त्यो चाहिँ हेर्नु पर्यो। ड्रपको नजिकै कोही पनि छैन अहिले फिलहाल। भेनम स्क्वाड पाइलट छ तर पाइलटमा उसले ड्रप लिन खोज्दैन क्या किन। यहाँ जिआर को प्याराबोले जिआर को प्लेयरलाई स्पट हान्दै नाइस स्प्रे दिँदै यहाँ M416 विथ 4x हेड देख्थ्यो र बुरोलाई। यहाँ ड्रागनको पनि पिएनजी भर्सेस 8848 पनि हुँदैछ। यहाँ 8848ले एउटा नक हान्दै। ओहो हो ओ म कहाँ है जार रहले त्यहाँ डाउन हुँदै। जोनले गइरह भइसक्यो सिरियस। ओहो यहाँ जोनको बाहिर पनि फाइट हुँदैछ। सबै अब जोनको बाहिर पुग्ने भयो। जोनभित्र अहिले ट्युबलाई यस्तो बेस्ट पोजिसन। ट्युब सिम अर्को ड्रप पनि झर्दै। ल यो ड्रपमा चाहिँ के छ ए नहीं सरी जोनभित्र अहिले एउटा पनि जोन सिफ्ट भइसक्यो र जोनभित्र एउटा पनि टिम छैन अहिले जो छिटो रोटेसन दिन्छ त्यसैलाई राम्रो हुन्छ। ल वाइसो सिरियसको आइएमसँग फाइट हुँदै। HP versus 8848 who will conquer this fight। हेरौँ TR4 को पनि हुँदैछ यहाँ। $8848 जोनको बाहिर। I think PNG Dragon will be spotted there। 1 HP मा यहाँ दौडिदिन्छन्। हेल्थ छैन उसँग। एचपी क्लाइनले स्पट गर्न सकेन त्यत्रो ओपनबाट आउँदा नि। यु हेभ नो हिल्स ओन्ली M416 एन्ड आई थिंक BSS इट्स। I think PNG Dragon will spot HP and he will third party of course। एचपी वुल्फले के एसएसएनलाई र 84 को अरू प्लेयरलाई देखेछ। एचपी खुकुरीलाई यहाँ पुस हुँदै। यहाँ फाइट हुँदै एचपी खुकुरीलाई एक्लै छन् यहाँ। ल नक हान्दै एचपी गणेशले अब सरी एचपी गणेशले 8848 खुकुरीलाई। असेसियनहरु पनि यता आउँदैछन् जोनको बाहिर। जोनको भित्र क्लोजिन हान्दै। ल 2 versus 4 को सिचुएसन। हु विल कन्क्वर दिस फाइट। ल अनि आधा मिनटमा जोन भित्र पनि जानु पर्छ दुईटै क्लानलाई। मोन्स्टर र ड्रागन जोन भित्र आइसकेको।
टियुले अर्को ड्रप पनि क्याप्चर हाने हो उस अफकोर्स उसले आई थिङ्क आरपिजी लिन्छ कि लिँदैन एचपी उल्टो ओपन गइरह पिएनजीले थर्ड पार्टी हान्दै यहाँ यस पिएनजी थर्ड पार्टी नहीं एचपी विल स्पॉट 8848 कसले यहाँ जित्छ तल 8848 को अगाडि 88 को अगाडि एचपी ओपी नक बाइ एचपी वुल्फ ला 8848 क्लान वाइप आउट फर्स्ट डे 1 मा जसले चिकन डिनरले हो त्यो वाइप आउट अहिले एचपी विथ 5 किल्स ओपी गेम प्ले थ्रु बाई एचपी र जोनमा अहिले जानुपर्छ जोनभित्र अहिले सिफ्ट अहिले रोटेसन हानिसक्यो होइन अब वेयर इज द बेनामी स्क्वाड ओ नो बेनामी स्क्वाड इज वाइप आउट बाई टियु आई डिड नट नोटिस नोटिसै गरेँ नि त कहिले वाइप आउट हानिसक्यो ल हाम्रो अर्को ड्रप पनि आउँदै यहाँ ड्रप नम्बर 4 अब नहीं फ्लेयर एडब्ल्यू विथ हग विथ एटेक्स एन्ड लेभल 3 गियर्स विथ किल सुट एन्ड एड्रेनालाइन सिरिन्ज यो ड्रप लुटेन भने के लुटेन हो आई थिङ्क दे अब ड्रप लुटेन क्या हाइटको एडभान्टेज लिँदै टियु जोनभित्र छिर्न गाह्रो हुन्छ होला अब अर्को जोन कहाँ सिफ्ट हुन्छ ओपी जोन फर टियु एन्ड रसर कहाँ स्ट्रिक झरेर नि यहाँ आइसक्यो आई थिङ्क दे आर कमिङ फ्रम बोट यस नो गाडीबाट आएको रहेछ आई थिङ्क रसर बिले इज अफलाइन एएफके आउट फाइट हुँदै टिम वाइ सो सिरियस र उसको बिच TR4 वाइ सो सिरियस स्केप हान्दै यहाँ थिए नो दे विल इन्गेज द फाइट टियुले रसरकोलाई नक हान्दै यहाँ टियुले ड्रैगन को पीछे साला फिनिश हान्दै जो लोन सर्वाइवर थे यहाँ कसले फाइट जितल दे ओपी नक टीम ने वाइस सीरियस को ओन्ली 1 सर्वाइवर निन्जा ओपी ग्रेनेड को कनेक्सन फ्याँकिदिसकेछन् कोही नक हुन्छ कि हुँदैन अब र 3 जनाको पुस आउँदैछ एउटाले त ड्यामेज दियो 3 जनाको पुस ओपी 1 नक अबे यार नाइस गेम प्ले बाई वाइस सीरियस के वाइस यहाँ उस हुँदैछ टियु को 7 किल ओपी अबे रसरलाई पनि वाइप आउट हान्दै टियु अन फुल डोमिनेसन एचपी क्लान को 4 जना बाँकी TR4 को नि अब यहाँ 5 जना एलाइभ 5 टिम एलाइभ विथ 16 पिपुल PNJ ड्रैगन यहाँ लोन सर्वाइवर यहाँ मतलब सुरुदेखि नै एकजना मात्र जोसँग हिलिङ केही छैन हिलिङको नाममा केही छैन क्यान सर्भाइभ एन्ड के उसले आफ्नो टिमलाई धेरै पोजिसन तक लान सक्ला र उसको अगाडि मोन्स्टर क्लान छ तर उसले फायर गर्न सकेको छैन उसले आफ्नो पोजिसन रिभिल गर्न खोजे हैन जोन चाहिँ परेको छ यहाँ टियु को SGOP लाई मात्र परेको छ नै त ओपनमा छ जोन एकेम विथ 4x SGOP डाउन हुँदै यहाँ अब HP वुल्फ जोन द्वारा फिनिश HP कर्ना विथ 4x
एउटा फ्र्याक निकाल्दै मोस्टर सौरभलाई अर्को लाइन नखान सक्लान् र उनीहरूलाई जोनमा जानुपर्छ क्या। पिएनजीद्वारा यहाँ एचपी गणेशलाई नक हुँदै रिभाइभल पनि पाइसक्छ, तर जोनमा जानुपर्छ। तर उस गणेश नबच्न सक्ला। राम्रो थर्ड पार्टी हान्दै एचपी ड्रागन एचपी पर क्यान सर्भाइभ। ओ नो, मोस्टर क्लानको थर्ड पार्टी हान्दै यहाँ पनि हेरौँ थर्ड पार्टी मात्रै चलिरहेको छ। यहाँ टियु भर्सेस मोस्टर हुनसक्छ। यहाँ अब टियु भर्सेस मोस्टर हुनसक्छ। एचपी टिम इज इलिमिनेटेड इन द 5th पोजिसन। एसजिओपीलाई रिभाइभ दिन चाहन्छ। अब नै एचपी इज अल्सो स्टिल एलाइभ। ओ भाइ चारैतिर थर्ड पार्टी एन्ड द फाइनल चिकन डिनर इज टेकन बाई टियु। फुल डोमिनेटेड with TU with 5, 6, 7, 8, 9, 10 kills. Second position is to TR4 6, 7, 8, 9, 10, 11, 12 kill. Yes, I think 12 kill. And third position is taken by HP with 5, 6, 7, 8 kill. And fourth Monster, fifth PNG, 6 Rusher, 7 Vice Serious, 8 Dragon, 9 8848, 10 Venom, 11 IM, 12 GR, 13 NEP, 14 also NEP. अनि MVP of the match यहाँ टियु को डॉक्टर ओपी। Thanks for watching guys.